आज असोज 30 गते मंगलबार साताको दोस्रो कारोबार दिन असोज महिनाको भने आज अन्तिम कारोबार दिन हो। आजको शेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 13 अङ्कले बढेर नेप्से इन्डेक्स 1864 बिन्दु आसपासमा आइपुगेको छ। साथै कारोबार रकम पनि 1 अर्बको आएको छ। र आजको शेयर बजारको अवस्था के कस्तो रहेछ? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो लिनको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम 1 अर्ब हाराएको छ। मार्केट पार्टिसिपेसन घट्दै गइरहेको छ र अब अहिले चाडबाडको माहौल पनि छ र दसैँको माहौलले गर्दा पनि मार्केटमा लगानीकर्ताको सहभागिता कम भएको हुन सक्ने अपेक्षा गर्न सकिन्छ। आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै तेज मार्केट बढेर माथि गएको देख्न सकिन्छ र बजार चाहिँ करिब 20 मिनट जति चाहिँ मार्केट बढेर 33 पोइन्ट जति मार्केटले गेन गरिसकेपछि भने मार्केटमा सेलरहरू नै फेरि पनि आइपुगेको देख्न सकिन्छ। बजार यसरी एउटा टप लाइस चाहिँ घट्दो क्रममा रहेको थियो, बिचमा सानो एउटा पुलब्याक जाने प्रयास गर्न सकेन। तर आजको लागि जुन एउटा माथि टपबाट घट्ने क्रममा एउटा लो लगाइसकेपछि भने बजार फेरि पनि माथितिरै जान खोजेको जस्तो देखिन्छ। मोमेन्टम भने लुज गरेको हामी देख्न सक्छौँ। यसरी ओभरअलमा मार्केट एनालाइसिस गर्ने हो भने मार्केटको ट्रेन्ड के छ भनेर हेर्ने भने 5 मिनट्स टाइम फ्रेममा बजार स्टिल अझै पनि डाउन ट्रेन्डै छ। एउटा लो लगाएर बजार चाहिँ पुलब्याकको लागि माथितिर जान खोजेको देख्न सकिन्छ। अहिले चाहिँ मार्केटलाई साइड वेजको रूपमा हामी विश्लेषण गर्न सक्छौँ। मार्केटले आज एउटा हाई क्रिएट गरिसकेपछि अगाडिको लो लाइन ब्रेक गरेको छैन, फेरि ट्रेन्ड कन्टिन्यू पनि माथितिर नगरेको देख्न सकिन्छ। क्लियर साइड वेज प्याटर्नमा रहेको हामी देख्न सक्छौँ र साइड वेजभित्र पनि एउटा चाहिँ डाउन ट्रेन्डको च्यानलले रहेको देख्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा बजारले हिजो नै एउटा लो क्रिएट गरिसकेको थियो र मार्केटको पुलब्याकको लागि माथितिर जान सक्छ भन्ने कुरा मैले हजुरहरूलाई सेयर गरेको थिएँ। माथि जाने क्रममा बजारले जबसम्म 1904 लाई पार गर्दैन तबसम्म जस्ट एउटा माइनर पुलब्याकको रूपमा मात्र विश्लेषण गर्नुपर्छ भन्ने कुरा थियो र यदि बजारले 1904 लाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ बल्ल त्यसपछि बजारमा चाहिँ एउटा लोवर टाइम फ्रेमबाट मार्केटको एउटा अप ट्रेन्ड चाहिँ स्टार्ट हुने भन्ने कुरा थियो। तर मार्केटले चाहिँ आज सुरुवाती चरणमा के माथि गएर नै मार्केट चाहिँ फेरि साइड वेज भएको छ। खासै अब यो लोलाई ब्रेक गरेर तल नभएसम्म स्टिल मार्केटको चान्सेस चाहिँ यता माथितिर जान्छ कि भन्ने हुन्छ र अब फर्दर माथितिर जानको लागि चाहिँ बजारले यदि आजको हाईलाई पार गरेर यदि माथितिर लाग्छ भने चाहिँ त्यसपश्चात यदि आजको हाईलाई पार गरेर यसरी माथितिर लाग्छ भने त्यसपश्चात चाहिँ मार्केट बिस्तारै माथितिर जान सक्ने पोसिबिलिटीहरू बढ्छ। तर यदि मार्केट नेक्स्ट एटेम्पमा माथि जाने क्रममा आजको हाईलाई चाहिँ पार गर्दैन भने त्यसपश्चात बजार फेरि पनि यो लोको दाजुमा अर्को लो चाहिँ तलतिरै फर्मेसन गर्न जान सक्ने बुझ्न सकिन्छ। अहिलेको लागि हामीले सर्फेसले हेर्दा चाहिँ लगभग यो जुन आजको हाई क्रिएट भएको छ 1984 मा 1884 मा यो नै लगभग यो हाईको दाजुमा यो लोअर हाईको दाजुमा यतापट्टि लोअर हाई नै बन्न सक्ने पोसिबिलिटी छ भनेर हामीले हेर्न सक्छौँ। कन्फर्म भने यो लोलाई ब्रेक गरेर तल गएपछि मात्र हुन्छ, यो कुराहरू हामीले बुझ्न सक्छौँ। अहिले 15 मिनट्स टाइम फ्रेममा ओभरअल प्याटर्न साइडवेज र एउटा लो लगाएर पुलब्याक जाँदैथ्यो, पुलब्याकको मार्केटमा साइडवेज नै रहेको बुझ्न सकिन्छ। अप ट्रेन्ड स्टार्ट नभइसकेको बुझ्न सकिन्छ। त्यसैगरी आवरली टाइम फ्रेममा आज पनि यो लो अझै कन्फर्म भएको छैन। मार्केटले जस्ट यहाँबाट चाहिँ केही माथितिर जाने प्रयास गरेको थियो, खासै माथितिर चाहिँ त्यो जान सफल भएन। ओभरअलमा आवरली टाइम फ्रेमको क्यान्डल्सहरू हेर्दा साइडवेजको रूपमा पनि हामीले विश्लेषण गर्न सक्छौँ। स्टिल साइडवेज नै छ आवरली टाइम फ्रेममा र यदि आवरली टाइम फ्रेममा मार्केट माथितिर लाग्छ भने चाहिँ मार्केटको लागि 1930 देखि 1960 सम्मको टार्गेट हुन सक्छ। त्यसपश्चात मार्केट फेरि अर्को लो क्रिएट गर्न चाहिँ तलतिर जान सक्छ भन्ने हामीले हेर्छौँ। अहिले यो लो नै कन्फर्म भएको छैन, माथि गयो भने 1930 देखि 1960 फेरि अर्को लो फर्मेसन गर्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि मार्केटले माथि जाने क्रममा 1963 लाई पार गर्दै विशेष गरी माथितिर लाग्छ भने त्यसपश्चात मार्केटको ट्रेन्ड अलिकति केही माथितिरको लागि हामी बायस हुन सक्छौँ र मार्केटले यो हाईलाई चाहिँ पार गर्न सक्ने पोसिबिलिटीहरू के बढ्दै जानेछ। तर जबसम्म यसलाई पार गर्दैन तबसम्म हामी स्टिल स्ट्रङ डाउन ट्रेन्डमै छौँ भनेर हेर्न सकिन्छ। अहिलेको लागि मार्केट एउटा साइडवेज प्याटर्नमै रहेको हामी देख्न सक्छौँ। सो आवरली टाइम फ्रेममा स्टिल वी आर एउटा के भने डाउन ट्रेन्डमा साइडवेज छ। अहिले
खासै तेज फल भएको छैन। माथि गइहाल्यो भने पनि 1930 देखि 1960 को टार्गेट हो र सो यदि 1904 भन्दा माथि गए पनि 15% ट्रेन्ड पोजिटिभ भए पनि मार्केट चाहिँ जबसम्म 1960 पार गर्दैन तबसम्म चाहिँ स्ट्रङ ट्रेन्ड नहुने हामी बुझ्न सक्छौँ। त्यसै गरी डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा मार्केटको मुभ हेर्छौँ भने मार्केट यसरी घट्दो क्रमै देखिन्छ। आजको क्यान्डल केही ग्रिन भए पनि केही हरियो भएन पनि केही माथि जाने प्रयास गरे पनि आजको क्यान्डलले खासै मार्केट माथितिर जान्छ भन्ने भन्दा पनि माथिबाट चाहिँ प्राइस रिजेक्सन भएको चाहिँ इन्डिकेट गरेको छ, जस अर्थमा चाहिँ मार्केट पुनः डाउन कन्टिन्यू हुन सक्ने पोसिबिलिटीहरू चाहिँ देखिन्छ। र अगाडिदेखि हजुरहरूलाई सेयर गरेको कुरा यसरी मार्केट तलाउने क्रममा यो लेभलबाट जुन भनेको 1837 देखि 1877 यो लेभलबाट चाहिँ मार्केट केही माथितिर जान्छ, एउटा स्विङ चाहिँ दिन्छ कि भन्ने कुरा थियो। तर मार्केटले यो हिसाबको प्याटर्न बनाउँछ, त्यसपश्चात एउटा स्विङ दिएर तलै जान्छ भन्ने थियो छन चाहिँ। तर मार्केटले यो लेभललाई पनि यो टाइपको पनि स्विङ चाहिँ नदेला जस्तो देखिएको छ। भन्न खोजेको जुन माथि एउटा माइनर स्विङहरू गइरहन्थ्यो अहिले यहाँबाट चाहिँ त्यो प्याटर्न पनि जाँदैन कि जस्तो देखिएको छ। आजको क्यान्डलले हिजोको क्यान्डलभन्दा माथि जाने प्रयास गरे पनि त्यो असफल भएको छ, क्लोजिङ भने तल नै आएर गरेको छ। यसले चाहिँ त्यति पोजिटिभ इन्डिकेसन नगर्ने कुराहरू हामी बुझ्नुपर्ने हुन्छ। तर मार्केट स्टिल जबसम्म हिजोको लोलाई ब्रेक गरेर हिजोको क्यान्डललाई ब्रेक गरेर तल जाँदैन तबसम्म मार्केट केही माथितिर पुलब्याक जान सक्ने स्थिति स्टिल पनि भ्यालिड हुन्छ भनेर हामीले हेर्न सक्छौँ। आजको क्यान्डल बुलिस बने पनि यसले चाहिँ अप ट्रेन्ड कन्टिन्यू चाहिँ गर्दैन। अगाडिको क्यान्डलभन्दा माथि गएर क्लोजिङ चाहिँ तल गरेको हुनाले मार्केटलाई चाहिँ त्यति पोजिटिभ मान्न मिल्दैन। यो बुलिस इन्गल्फिङ क्यान्डल होइन, त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बर हजुरले कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। र अहिले दसैँ नजिकिसकेको छ। यदि हजुरहरू दसैँ बजेट क्लासको लागि यदि हजुरले सम्पर्क गर्नुहुन्छ भने 30% डिस्काउन्ट हजुरहरूले क्लासको लागि पाउनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ या एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा बजार सुरुवाती चरण तेज माथि गए पनि माथितिरै सस्टेन गर्न सकेन, एकदम हेभी। त्यहाँबाट चाहिँ फेरि तत्काल एकदम अलि हेभी सेल आएको देख्न सकिन्छ र तल आएपछि मार्केट केही साइडवेज भएको छ। जबसम्म आजको हाईलाई पार गर्दैन तबसम्म ट्रेन्ड पोजिटिभ छ भनेर भन्न मिल्दैन। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा सेम सिनारियो छ। मार्केटले यो एउटा लो कन्फर्म गरेपछि केही पुलब्याक दिएर फेरि पनि तल जान खोजेको जस्तो प्याटर्न छ। जबसम्म यो लो ब्रेक गर्दैन स्टिल मार्केट माथितिर जान्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ हामी राख्न सक्छौँ। तर मार्केटको लागि इमिडिएट रेजिस्टेन्स भनेको आजको हाई नै हुन आउँछ। यदि मार्केटले आगामी दिनमा चाहिँ यो हाईलाई पार गरेर मार्केट माथितिर जान सक्दैन भने मार्केट चाहिँ तलतिर नै जाने कुराहरू सजिलै बुझ्न सकिन्छ। हाउरली टाइम फ्रेममा ओभरअलमा साइडवेज छ र साइडवेजमा डाउन ट्रेन्ड मार्केट डाउन ट्रेन्डमा चाहिँ केही साइडवेज बसिरहेको छ। यदि माथितिर लाग्छ भने तत्कालको टार्गेट हामीले 1930 देखि 1960 राख्न सकिन्छ। त्यसै गरी डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बने पनि खासै यसले चाहिँ मार्केट माथितिर जान्छ भन्ने खालको इन्डिकेसन गर्दैन र मार्केट जुन हिजो अस्ति यसरी डाउन गरेको थियो डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नको रूपमा नै आजको क्यान्डललाई पनि विश्लेषण गर्न सकिन्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।